उनीहरू भुटान भन्ने देशमा रहेको आफ्नो घर छोडेर दुःखका पहाडहरू काट्दै नेपाल आए। यही घर बनाए। जीवनका कैयौं घामपानी उनीहरूले यहीँको माटोमा बिताए। 9 वर्ष पहिले फेरि उनीहरूको घर बदलियो। सपनाका 7 समुद्रमाथिबाट उड्दै उनीहरू क्यानाडा पुगे। घर त्यही भयो। झण्डै 1 दशकपछि अहिले उनीहरू आफूले छोडी गएको आँगनमा पुराना सम्झनाहरू खोज्दै थिए। पानी पर्यो रिमी रिमी बलेसीमा झर्यो त पानी बसा बसा मेरी मायालुनीलाई नेपाल घुम्न जान्छु म पनि। हा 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 हो हो हा हा हा। 9 वर्षपछि आफू बसेको ठाउँ खोज्दै आएका भुटानी शरणार्थीको एउटा परिवारलाई पछ्याउँदै हामी पनि झापाको बेलडाङ्गी पुग्यौं। आफूले 20 वर्ष बिताएको घर आँगन अहिले उनीहरूका लागि बिरानो बनेको थियो। यो तपाईहरुको घर सिमेन्ट लाकोले चिनेमा मीना तिमसिनाले चाहिँ आफ्नो पुरानो घर ठम्याइन्। यहाँ नि सिक्वायो सिमेन्ट लगाएको थियो नि त। यहाँ मेसिन राखेको थियो हैन यार रे। सानो जस ल हैन यो कोठा हो बनाएर होला यो। गयौँ ल। त्यहाँ नानीहरु कति जना छन्? कौशिला दाहाल र उनको छोरा कमल भने एकछिन अल्मलिए। आफ्नो घर चिन्नु भएन? घरै चिनिन मैले त। कुन मैले त बिर्सिसकेको छु यो घरहरू त कता हो कता भएर चाहिँ त्यहाँ दिदीको थियो यहाँ हाम्रो थियो। त्यहाँदेखि सागबारी यहीँ अलिकति थियो। अब 9 वर्ष पछाडि आउँदा घरसर केही छैन। घरहरू पनि चिन्न सकिँदो रहेनछ होइन। यो चेरी चाहिँ अब ठुलो वरिपरि शीतल तापेर हामीहरू गफ गरेर बस्थ्यौँ त्यहाँ होइन। नानीहरू अब राख्थ्यौँ कलकली पसिना आउँथ्यो दोस्रे र पुस्रे। अनि अब त्यहाँ यसो शीतल ताप्नुहुन्छ भने सानो बिरुवा किनेर ल्याएर रोपेको यो। 9 वर्ष पछाडि आउँदा अब निसो बत्तो भएछ। सबै कोलाघारी मात्रै छ केही छैन। कौशिलाले रोपेको चेरीको रुख भने जहाँको त्यही थियो। मानौ वर्षौंदेखि चेरीको रुखले कौशिलालाई नै कुरिरहेको थियो। त्यसै रुखको आडमा उभिएर हामीले कौशिलाको भुटानदेखिको विगत सुन्यौं। आफ्नो अब जग्गा जमिनमा बसेको थियौँ होइन। कस्तो खेत अब कस्तो भयो नि त त्यहाँ आन्दोलन उठो। अब छोरी चेलीलाई पनि कहाँको मान्छेले लाने बलात्कार गर्ने मार्ने गरेर त्यस्तो भयो अत्याचार भयो। बुढाले पक्रेर लगेर मार्छ भनेर बुढालाई भगायौँ। त्यस्तो भइरहेछ होइन। नानीहरूमा सिना छन्। अनि के हो नि होइन। कस्तो बिजुली चम्किँदा पनि मुटु ढुकढुक हुन्थ्यो नि। त्यस्तो डर लाग्यो। अनि सबै सारा दुनियाँले जे खान्छन् त्यही खान्छु जे गर्छन् त्यही गर्छु दुःख पाए पाइन्छ सुख पाए पाइन्छ भनेर यत्रो कुम्ला बोकेर नानी बोकेर आएको नि हो। उहाँ चाहिँ अब गाडीमा आउनु भएन होइन। डर भयो नि त। अनि उहाँ चाहिँ जङ्गल हिँडेर आउनुभयो। अनि म चाहिँ नानीहरू लिएर आएँ। 4 जना नानीहरूमा सिनो यो कमल पनि 6 वर्षको थियो। मलाई त आर्मी देख्दा त ढुकढुक कस्तो मलाई त्यस्तो गरेको नि त। तेरो बुढाले होइन भने तँलाई बाँधेर लान्छु भन कि रुँदै भन्दै गरेँ मैले त। अनि त्यहाँदेखि चाहिँ भागेर आएपछि माइमा आउँदा एक दिनमा 28-29 जना मरे नानीहरू। त्यस्तो भिडाभिड चारपट्टि धुलो मैला। अब त्यो धेरै मान्छे भएपछि सबै टट्टी पिसाब बाहिरी भयो। कति दुर्गन्धले मान्छे कति मरे यो मुटुले ठाउँ छोडो। नानीहरू बित्थामा ल्याएछु मैले। अब नानीहरू के बचाउनु जस्तो भयो। यहाँ आएर अनि बस्दै जाँदा अब घरहरू बनाउने केही त छैन पैसा छैन। अनि जाँडाखुट्टी बाँधेर अनि एउटा प्लास्टिक दिएको थियो हावा आसी लगिदिइहाल्छ।
अनि हावा सब वरिपरि छोराछोरी झुन्डाएर बस्नुपर्ने नि हौ। बलाट्ट मान्छे पार्थ्यो। त्यस्तो कस्तो दुःख पायौँ नि हौ। अनि अहिले त स्वर्गदेखि नि अलिक परतिर पुग्यो। उकाली ज्यानको चाप्लेटी ढुङ्गा छेउछेउमा लाई गाई भन्ने छेउछेउमा लाई गाई भन्ने बिरानो देशमा मै मरे भने कोही छैन लाई हाई भन्ने यो रातो माटो घर सोध्दै आउनु नि लै सिप्सोको बाटो घर सोध्दै आउनु नि लै सिप्सोको बाटो घर सोध्दै। कौशिलाका छोरा कमल भने क्यानाडामा रहेका आफन्तलाई मोबाइलबाट आफ्नो पुरानो घर अनि छुट्टी गएका छिमेकीहरू देखाउँदै थिए। तपाईहरुको घरमा तपाईहरुकोमा गुवा काट्ने गुवा काट्ने दाजुको बुढी बुद्धेको आमा कस्तै रहेछ त जस्तो कस्तै सन्चै हुनुहुन्छ छन ए ल सबै सन्चै हुनुहुन्छ होला नि। सुरजको कान्छी छोरी त्यो सेवारो गर्दैछ तपाईलाई। ए स्यारो नानी सेवारो सेलिना सानोमा सानो कुसुमेरोमा धोएर कान्छा सुकाइदेऊ झन् पर जान्छु झन् माया लाग्छ यो मरि कान्छा फोकाइदेऊ। म त अहिले त सियानमा बस्छु त बाङा। हजुर सियानमा छु हामी बसेको घर यहाँ के अरे यो साइला मामाको घर रहेछ। यहाँहरू हेर्नु न त्यो अगाडि हाम्रो टोइलेट यहाँ छ। यहाँ हस्पिटल दिदी यहाँ म त रतेछु हेर्छु चिनेको जस्तै देख्छु। अनि कति आफ्नाहरू उनीहरूले भुटानमै छोडी आए, कति आफ्नाहरू चाहिँ सँगै क्यानाडा गए। मीना तिमसिना पहिले यहीँको क्याम्पमा चिया पसल गर्थिन्। उनको चिया पसलमा आउने दाउरेहरू उनलाई आफ्नै लाग्थे। तिनैको सम्झनाले पनि यसपालि उनलाई बेलडाङ्गी पुर्याएको रहेछ। यो अब ठाउँहरू हेर्न पनि मन लाग्यो, आफ्ना मान्छे अब धेरै भेट्न मन लाग्यो होइन। अनि यता दाउरा बेच्नेहरू जहिले बिहानै पछि दाउरा कहाँ बेचेर पनि चिया खान आउँथे यहाँ मेरोमा। अनि तिनीहरूको साह्रै याद आयो, अनि हिँड्ने बेलामा सबै थोक उसलाई नै दिएर गएको थियौँ हामी। थालबटुकाहरू सबै थोक दिएर गएका थियौँ। अनि उनीहरूले जहिले फोन गर्दाखेरि 5 वर्षमा त आउने भन्नुहुन्छ दिदी, आउनुहुन्न त भन्छन्। अनि त्यही भेट्नको लागि भए पनि अनि आएको हामी। अनि क्याम्प पनि हेर्न मन लाग्यो। 20 वर्ष बसेपछि ठाउँकै माया हुँदो रहेछ, ठाउँकै माया लाग्दो रहेछ। कस्तो रहेछ एकखेप चाहिँ हेर्न पाए हुन्थ्यो। अब हिँड्ने बेलामा अन्ध सुरु भयो होइन, कहाँ लाने हो, हामी त मर्न गएको जस्तो भयो। अब अनि एकताल चाहिँ अब घुमेर गएपछि हामीलाई ढुक्क भयो नि त, सबै देखियो। पहिला बसे जस्तै लानु बाहिर घाममा सबैजना बसेर गुरुङ अहिले यही बसिरहनु जस्तो यही बस्ने हामी छोडेर जान्छौँ। मेरो त नानी थियो पेटमा, मेरो छोरी जन्मिनेवाला थियो। आएर मुडेमा बस्यौँ इन्डियामा। अनि आएर यहाँले दमुखामा बस्यौँ 3 महिना जस्तो। अनि दमुखाबाट चाहिँ यहाँ सरेको। यहाँ सरेपछि अलि राम्रो भयो, नानीहरू जन्मे। तर पैसा थिएन, खाना केही पाइएन, दुःख भयो होइन। मेरो बुढो पनि धेरै बिमारी हुनुभयो, अनि पैसाहरू पनि थिएन, दुःख भयो नानी जन्मिँदा। अनि पछाडि बुढोले लुगा सिलाउन थाल्नुभयो। अनि त्यहाँदेखि पैसाहरू पनि भयो। अनि कहिले पनि म त्यो मेरो सुत्केरी हुँदा दुःख थियो होइन, खाना पाइएन, पैसा थिएन। र अहिले म लोभ लाग्दैन मलाई, खाना र लाउनु मात्रै हो। अनि यस्तो दुःख पाएकाहरूलाई दिनु हो त्यस्तो लाग्छ मलाई जहिले पनि। हामीहरूले पहिले खाना पाएको थिएन होइन, हामीले मासु खान पायौँ, कति दुःख भयो। त्यही मात्रै याद आउँछ मलाई। अनि म चाहिँ अलिकति पैसा भयो भने त्यसले 1 छाक मासु खान्थ्यो होला जस्तो लाग्छ। म फोन गरेर पनि त्यो पैसा पठाउनु मनपर्छ। के याद आयो तपाईँहरूको दुःख सम्झेर नि। अब अहिले सुख भयो, अहिले सुख भयो, त्यही भएर नि। आमा बोल्दा बोल्दै छेउमै बसेकी छोरी भक्कानिन्। उनलाई थामिन निकै बेर लाग्यो। सक्दिनँ,
अब मासु वर्षमा एकखेप खान पाइन्थ्यो दसैँ चाडहरूमा कम खान पाइन्थ्यो नि त उहाँ चाहिँ अब दिनै पछि मासु खाँदा पनि हुन्थ्यो अन्तखेरि मम्मीहरूले भने जस्तो खान पाइँदैन उहाँ त अब हामीले त जस्तो भन्यो त्यस्तै खान पाइन्छ त्यही भएर यत्रो बट्टाको जस्तो अब त्यस्तै खाना मम्मीहरूले खान पाउनु भएन मम्मीहरूलाई पहिल्यै त्यस्तो सुख भएको भए सबै राम्रो हुन्छ होला तर नि अब उनीहरूले दिनेले नपुग्ने अनि मम्मीहरूले अब कोही बेला गिटी कुट्नु पर्ने कोही बेला चर्खा बाट्नु पर्ने चर्खा गिटी कुटेर हातमा यत्रो यत्रो ठेलाहरू हुन्थ्यो मम्मीहरूको चर्खा बाटेर के अरे मम्मीको त यस्तो चर्खाले छेडेर 13 स्टिच गरेको थियो र पनि के अरे भोलिपल्ट त्यही काम जानु भने नभए ऊ त खाना नपाए नि थोरै 4 जना छोराछोरी त्यतिखेर ढुङ्गा म त अलिक सानै थिएँ ऊ त गर्दा नि सानो सानो डोको बनाइदिनु भएको थियो नि ढुङ्गा सानो सानो बोकेर लगिदिने मम्मीहरूलाई गिटी कुट्नको लागि त्यस्तो गर्ने त्यो दुःख म र मेरो कजन चर्खा बाट्थ्यौँ अब बाहिर जान त मम्मीहरूलाई पैसा माग्नु पर्थ्यो आफ्नो त हुँदैन आफूले कमायो भने त मागिरहनु पर्दैन नि त मलाई मम्मीहरूलाई पैसा माग्नु कहिले मन पर्दैन म क्यानाडा गएर पनि कहिले मागिनँ कौशिलाका बाबु बुढा भएर यही थलोमा बिते उनका बाबुले उहिले रोपी गएको बरपिपलको रुख पनि अहिले त बुढो भएछ आमाले बरपिपलमा फोटो खिचेर ल्याए हामी पनि हेर्छौँ भनिरहनु भएको थियो कि अनि मेरो फोटो खिचिरहेछु त्यहाँ बसेर आमालाई देखाउनु पर्यो नि त लगेर यस्तो भएको छ बुवाले रोपेको बरपिपल यत्रो ठुलो भएर काटेर सकेछन् भन्नु पर्यो नि त होइन आफ्नै जस्तो लाग्छ अब यो सबै देख्दाखेरि आँसु आउँछ यहाँ फलाना ठाउँमा यस्तो थियो त्यहाँ अब सबै थियो दबाई पानी पिठोहरू बाँड्ने ठाउँ थियो नानीहरूलाई लिएर जान्थ्यौँ होइन दबाई पानी हुन्थ्यो पिठो बाँड्थ्यो नानीहरूलाई अनि त्यहाँ लगेर खुवाउँथ्यौँ नानीहरूलाई हिमालय चोली त्यो पल्लो पाटी लौ लौ नबारी ता लौ लौ रुख सुक्यो सर्लाङ्गै लौ लौ तिम्रो र हाम्रो माया र पेर्ती लौ लौ नबारी ता लौ लौ मन फाट्यो फर्लाङ्गै लौ लौ अम्बिका र सिर्जनाले बोटभरि फलेका बयर टिपे बयरका बोटभरि उनीहरूका बाल्यकालका अनगिन्ती सम्झनाहरू फलेका थिए मम्मीसँग म बस्ती जान्थेँ त्यही दाउरेनीहरूकोमा अनि त्यहाँ चाहिँ बयर फ्रीमा दिनुहुन्थ्यो अनि टिप्नुहुन्थ्यो अनि त्यही घरको अगाडि 5 वटा बेच्थेँ 1 रुपियाँमा त्यो चाहिँ मेरो काम थियो पैसा हुँदैन थियो नि त हामीसँग त 2 रुपियाँ पनि फिल्म हेर्नु हुँदैन थियो ऊ त ब्ल्याङ्केटहरू भित्र टाँगेर अनि सिडी अनि 2 रुपियाँ देखाएर दिएपछि दिनभरि बिहानदेखि बेलुकासम्म मुभी हेर्न पाउने अनि मेरो साथीहरू पनि सबै उस्ता उस्तै थियो अनि गीत कहाँ कसको घरमा गीत आउँछ त्यहाँ गएर चेप नाच्न थालिहाल्यो त्यो टप 10 म्युजिकहरू के त्यो सनका एफएमहरूमा आउँथ्यो नि अनि उनीहरू चाहिँ साथी साथी जहिले ग्रुपमा अहिले त मुटु नि छोयो नि अब सबै पहिलाको याद आउँदो रहेछ अनि अब अहिले अब यो चेन्ज भयो न त यो गल्ली गल्ली यो सबै थाहा छ नि त यहाँ यसो गर्थ्यौँ यहाँ यस्तो गर्थ्यौँ यस्तो थियो यहाँ पानी भरेको यहाँ हस्पिटल यस्तो भन्ने सबै याद छ नि त सबै मेमोरी त यहीँको छ नि मेमोरी सब अनि त्यही याद आउने के धेरै मेमोरी जाइ पनि मेमोरिज यहाँ चाहिँ दुःख भए पनि हामीलाई खुसीले सुख बनाउने क्या त अब उहाँ चाहिँ सुख छ तर पनि अब 20 वर्षसम्म अब ठुलो भएको साथीहरू सँगै खेलेको सँगै हिँडेको कुनै अमेरिका गयो कुनै न्युजिल्यान्ड अस्ट्रेलिया नर्वे सबैतिर जानुभयो होइन अनि अब सबै साथीहरू छुट्यौँ अनि त्यो चाहिँ धेरै मिस हुन्छ यस्तो बाटाबाट बोलाएर ओ यता आइज न जाउँ भने त्यस्तो कम्ती थियो जे कुरा पनि लिमिटेड थियो तर त्यसमा पनि धेरै खुसी थियौँ अहिले नि नखुसी त होइन राम्रो छ र पनि त्यो चाहिँ धेरै मिस हुन्छ दुःखै गरेँ नि पर गएर गिटी पनि कुटेँ अनि त्यो गिटी छान्दा पो अलि छिटो पैसा हुन्छ कि
अब कुर्ता पो छिटो हुन्छ कि अब नानीहरू पढाउनु त गाह्रै भयो नि त होइन। अनि धान काट्न जान्थेँ। अनि यता धागो पनि बाटे पछाडि धागो आयो। अनि घरमा ल्यायो 1 किलो ल्यायो कोरो, त्यहाँबाट लगो बाटो, अनि लाछी लगा बुझा। 45 रुपियाँ थियो पहिले त, अलि पछाडि त 100 भयो, अलि भयो नि त। अनि महिनाको यसो 1200सम्म त समाउँथेँ यहाँ पनि। अनि त्यति भए यसो नानीहरूलाई कोलासोला दहीहरू के खुवाउन पाइन्थ्यो नि त। अनि त्यसो गरौँ, यसपालि चाहिँ 1 जोडी चप्पल लाउनु पर्यो भनौँ, छैन, पुग्दैन। सब्जीहरू खानु पर्यो, उता के गरौँ छैन पैसा त। अनि साह्रो दुःख गरिनु यहाँ त। अहिले क्यानाडामा उनीहरूको सुखको घर छ। उहाँ चाहिँ अब सुखको दुःख भन्नु पर्यो नि त होइन। यहाँ चाहिँ अब धुलो मैला खाएर उहाँ चाहिँ भित्र घरभित्र छ। पानी आओस् कि हिउँ परोस् कि जेसुकै होस् नि, आरामको 8 घन्टा काम गरौँ, पैसा टन्न दिइहाल्छ। आनन्द, निन्द्रा पनि लाग्यो होइन। अब कमाइ छ नि त, अब कमाइ नहुनु निन्द्रा पनि लाग्थेन। 2 जनै बुढाबुढी नै एकै ठाउँमा काम गर्छौँ। अब 2 जना भएर गाडी किन्यौँ। छोराको भिन्दैछ, बुहारीको भिन्दै, छोरीहरूलाई भिन्दै। कान्छी छोरीको थिएन, ऊ पढ्दै थिए, उसलाई पनि किनिदिए 14,000मा। घर अगाडि 5 वटा गाडी राख्ने पार्किङ आँटेन, पार्किङ पनि बनायौँ। अनि घर किन्यौँ। अहिले अब राम्रो छ होइन। अब यहाँ हुँदा बुढोले मात्रै कमाउनु पर्ने होइन। उहाँ हुँदा 2 जनाले कमाइ छ। छोराछोरीले आफ्नो आफ्नो लागि कसैलाई पैसा दिनु परेको छैन। उनीहरूको लागि उनीहरू आफ्नो आफ्नो खुसी हुन्छ। बुढोले पनि कमायो, आफूले पनि कमायो होइन। अनि घुम्न डुल्न पाइयो। हामीहरूले दमकदेखि बिच कहीँ देखेको थिएन, कति दुःख लाग्थ्यो होइन। अहिले अब हामी कहाँ घुम्दैछौँ होइन। अहिले त उहाँनिर आफ्नो काममा आफ्नै गाडी किन्नेको छ। फिल्म हेरेर पनि कसैलाई मागिराख्नु पर्दैन, आफ्नै गाडीमा जाइन्छ। तर यहाँ चाहिँ के अरे रमाइलो, दुःख भए पनि उहाँ चाहिँ सुख भए पनि यस्तो साह्रो साथीहरू नहुने, सबै आफ्नो आफ्नो काममा व्यस्त। पहिला त अब सबै यहाँ घर सबैजना होइन, साथी घरको एउटा छोरी मान्छे सबै गुरुङ यहाँ चौतारामा गएर बस्ने। अनि सबैजना रातभरि 8-9 बजीसम्म गफ गरेर रातभरि। अनि त्यहाँबाट नि बेलुका भएपछि छुट्यो, बिहान स्कुलसँगै हात समात्दै स्कुल जाने सबैजना। त्यहाँ जाँदा त फर्स्टमा त कोही साथी नहुने, घरभित्र कोही बाहिर नि कोही नदेखिने पनि अब अलिकति उतो फिल हुने। अहिले त अब अलिक एडजस्ट अब त्यो भयो टाइमले। घर त उनीहरूको भुटानमा पनि थियो, जुन कहिले आफ्नो भएन। झापाको यो क्याम्पभित्र खरले बारेको घरमा उनीहरूका दुःखका 20 वर्ष बिते। तर यही माटोको सुख दुःख नै उनीहरूलाई आत्मीय लाग्छ। जति जे भयो नि माया चाहिँ आफ्नै उता ठाउँको लाग्ने। यस्तो हुन्थ्यो, यस्तो पाउँथ्यो, यस्तो हुन्थ्यो भने पाउन नपाउने त केही छैन। उहाँ नि नपाउन त पाउँछ, सबै कुरा नै पाउँछ। जति जे भने नेपाल भनेको हाम्रो देश हो कि। जे भुटनिस भएर बसे त जो दुःख अर्कै थियो, जे थियो। अहिले अब र भने हामीलाई माया छ यही देशको। हामी जन्मेको म चाहिँ म 7 महिना कतिको मात्रै ल्याएको रे। भुटानको त केही नै थाहा नै छैन। हुर्केको यहीँदेखि हुर्केको, यहीँ सबै थोक पढेदेखि सब यहीँ गरेको। अब यहीँ भएर यही आफ्नो नि देखेको, जुन ठाउँ हुर्केको त्यही त आफ्नो भयो नि। अरू अब भुटान देश कुन हो भन्दा भुटान भन्छ नि, भुटान केही देश होइन। कोही हामीलाई भुटान हाम्रो देश थियो भने त उहीँ भइहाल्थ्यौँ होला नि। अब कता घुमिरहनु पर्ने थिएन। आएर जे भयो नि नेपालले हामीलाई बस्न त दिनुभएको थियो नि त। जे भयो नि बसेको थियौँ हामीहरू यहाँ। हाम्रै देश, यहीँ हाम्रै भाषा बोलिरहेछौँ, भाषा मिलिरहेछ। सबै मान्छे उस्तै हुनुहुन्छ। जति जे भए पनि नेपाली बोल्छु, नेपाली हाम्रै नेपाल। हाम्रो देश गाईलाई चर्यो लैरन गाना, भैँसीलाई कान्छे बन्छैन, भैँसीलाई कान्छे बन्छैन। उडी जाउँ भने म पङ्खी होइन, बस्नलाई कान्छे मन छैन। यो रातो माटो घर सोध्दै आउनु नि लैलै सिप्सोको बाटो। घर सोध्दै आउनु नि लैलै सिप्सोको बाटो। उन बन्दै
उन बन्दै बेर्दै कहाँ जाने बहिनी नि लै फर्किँदै हेर्दै कहाँ जाने बहिनी नि लै फर्किँदै हेर्दै उकाली ज्यानको चाप्लेटी ढुङ्गा छेउछेउमा लै गाई भन्ने छेउछेउमा लै गाई भन्ने बिरानो देशमा मै मरे भने कोही छैन लै हाय भन्ने यो रातो माटो घर सोध्दै आउनु नि लै सिप्सोको बाटो घर सोध्दै आउनु नि लै सिप्सोको